हेलो एभ्रिवान वेलकम ब्याक सबैजनालाई हाम्रो च्यानल एससी सोल्युसनमा। अनि आज हामी चाहिँ बिटकोइनको बारेमा चाहिँ थोरै डिस्कसन गर्न गइरहेका छौँ। मेनली चाहिँ बिटकोइनको स्क्यामरहरूको बारेमा। अब जब जब बिटकोइनको प्राइस चाहिँ थोरै अप हुन लागिरहेको हुन्छ या फिर चाहिँ मार्केटमा चाहिँ बुलिसमा ट्रेन्ड चलिरहेको हुन्छ, यानि कि बिटकोइनको प्राइस चाहिँ रेगुलरली अप गइरहेको हुन्छ, त्यतिखेर चाहिँ धेरै मान्छेहरूले चाहिँ बिटकोइनलाई चाहिँ बाई गर्न खोज्नुहुन्छ। एन्ड त्यतिखेर नै तपाईँको चाहिँ जुन अझै बढिरहेको बेलामा चाहिँ किनौँ भन्ने जुन त्यो हतार हुन्छ, त्यसलाई चाहिँ युज गरेर चाहिँ स्क्यामरहरूले चाहिँ धेरै स्क्याम गरिरहेको हुन्छ। मैले धेरै कुरो लाइक मेरो सब्सक्राइबरहरूबाट अनि त्यो पछाडि फेसबुक फ्रेन्डहरूबाट धेरैबाट चाहिँ कम्प्लेन आइरहेको देख्छु कि मलाई चाहिँ यो मान्छेले ठग्यो, मलाई चाहिँ यो मान्छेले ठग्यो, बिटकोइन पठाउँछु भनेर पठाएन। अनि त्यो पछाडि या फिर कसैले चाहिँ टेलिग्राममा जोइन गरायो, बिटकोइन माइनिङमा जोइन गरायो, पैसा दिएन। एकदमै धेरै चाहिँ कम्प्लेनहरू आइरहेको हुन्छ र मैले सोचिरहेको थिएँ कि त्यो टपिकको बारेमा चाहिँ थोरै मैले कभर गरौँ। जुन मसँग नलेज र एक्सपिरियन्स छ स्क्यामरहरूको बारेमा, त्यो चाहिँ सबैजनालाई चाहिँ सेयर गरौँ, सो द्याट तपाईँहरू चाहिँ यिनीहरूको चाहिँ चङ्गुलमा चाहिँ नफस्नु। सो मैले यो भिडियो चाहिँ आज लिएर आएको छु, तपाईँ अन्त्यसम्म हेर्नु होला, तपाईँलाई चाहिँ एकदमै धेरै फाइदा चाहिँ हुनेवाला छ। आउनुहोस् अब चाहिँ भिडियोलाई सुरु गरौँ। साथै अहिले तपाईँले जुन स्क्रिनमा हेरिराख्नु भएको छ त्यो चाहिँ मेरो एउटा फेसबुकको चाहिँ न्युज फिडको चाहिँ स्क्रिनसट हो। म चाहिँ कन्टेन्ट खोजिरहेको थिएँ, आई मिन पोस्टहरू खोजिरहेको थिएँ, जसको थ्रु चाहिँ मैले तपाईँलाई एक्सप्लेन गर्न सजिलो होस् कि तपाईँलाई चाहिँ स्क्यामरहरूले चाहिँ कसरी स्क्याम गर्छ, अनि त्यस पछाडि चाहिँ कस्तो खालको पोस्टहरू हुन्छ। म त्यो इक्जाम्पल दिनको लागि चाहिँ पोस्ट खोजिरहेको थिएँ, अनि त्यसपछि मलाई धेरै टाइम लाग्दा पनि लागेन। मैले यसो स्क्रोल गर्ने बित्तिकै आई फाउन्ड अ लट अफ पोस्ट। अनि त्यस पछाडि चाहिँ बिकज मैले चाहिँ धेरै यसो पेजहरूमा चाहिँ लाइक गरेको छु, अनि तपाईँले पनि गर्नुभएको होला। तपाईँले यदि नयाँ नयाँ क्रिप्टोमा या फिर अनलाइनमा आउनुभएको छ भने तपाईँले अभियसली फेसबुकमा चाहिँ सबै यो जुन अनलाइन या फिर चाहिँ क्रिप्टो सम्बन्धित पेजहरू हुन्छ तपाईँले चाहिँ लाइक गरिराखेको हुनुहुन्छ होला। अनि त्यस पछाडि चाहिँ तपाईँले यस्तो पोस्ट चाहिँ देख्न स्वाभाविक हो। सो मैले तपाईँलाई चाहिँ क्विकली भन्छु चाहिँ यसले खास भन्न खोजेको के छ भन्दाखेरि, तपाईँसँग चाहिँ ल्यापटप र फोन छ भने तपाईँले एकाउन्ट रजिस्टर गरेर त्यस पछाडि चाहिँ तपाईँले चाहिँ अलमोस्ट 1000 डेली कमाउन सक्नुहुन्छ भनेर। एन्ड सिमिलर पोस्ट नेक्स्ट पनि छ, समथिङ लाइक दिस। अनि त्यो पछाडि मैले $12,000 $10,000 चाहिँ पैसा दिएँ, ब्ला ब्ला ब्ला। सो के हुन्छ भन्दाखेरि चाहिँ यदि तपाईँ चाहिँ फर्स्ट क्रिप्टो या फिर अनलाइनमा यदि आउनुभएको छ भने तपाईँसँग धेरै नलेज छैन भने चाहिँ तपाईँलाई लाग्छ क्रिप्टोबाट पैसा अर्न गर्नु एकदमै धेरै सजिलो छ, अनि त्यो पछाडि रातारातै विदाउट एनी एफर्ट तपाईँले चाहिँ अल आउट अफ मनी चाहिँ बनाउन सक्नुहुन्छ। बट द्याट्स नट ट्रु। अफकोर्स क्रिप्टोमा पैसा छ, बट क्रिप्टोबाट चाहिँ अर्न गर्नको लागि तपाईँले चाहिँ मेहनत पनि गर्नुपर्छ। यु हेभ टु हेभ नलेज एक्सपिरियन्स, अनि त्यो पछाडि ट्रेडिङको बारेमा थाहा हुनुपर्छ। कुन कोइनहरू चाहिँ भविष्यमा गएर चाहिँ बढ्नेवाला छन्, त्यो कोइनको पछाडि चाहिँ ब्याकग्राउन्डमा चाहिँ के चलिरहेको छ, यानि कि त्यो त्यसलाई सपोर्ट गर्ने चाहिँ कुराहरू के छन्। अनि त्यो पछाडि चाहिँ त्यो कोइनले चाहिँ रियल टाइममा चाहिँ प्रब्लम सल्भ गरिरहेको छ कि नै, एभ्रिथिङ एल्सहरूलाई बुझेर तपाईँले त्यो कोइनमा इन्भेस्ट गर्ने हो। अनि त्यो कोइनले तपाईँलाई चाहिँ या अफकोर्स रिटर्न चाहिँ राम्रो दिन्छ। त्यो डिफ्रेन्ट थिङ हो, जो अलि एक्सपिरियन्स भएको मान्छेले क्रिप्टोमा चाहिँ उसले बुझ्छ। बट यदि तपाईँहरू चाहिँ अहिले नयाँ इन्भल्भ हुनुभएको छ भने चाहिँ तपाईँले यस्तो यस्तो पोस्टहरूमा चाहिँ इङ्गेज नहुनु। सुन्दाखेरि एकदमै धेरै राम्रो लाग्छ, अनि त्यो पछाडि भन्छ नि धेरै कुनै कुरा एकदमै बढी राम्रो लागिरहेको छ भने त्यसभित्र चाहिँ पक्कै नै केही नराम्रो फल्ट हुन्छ भनेर। अफकोर्स त्यो चाहिँ एकदमै धेरै लागु हुन्छ यो मार्केटमा। अनि त्यो पछाडि तपाईँले पछि बुझ्नुहुन्छ, तपाईँ एक्सपिरियन्स हुँदै जानुहुन्छ। अनि त्यो जब तपाईँले चाहिँ रियल वेमा चाहिँ तपाईँले अर्न गर्दै हुनुहुन्छ, अनि तपाईँलाई थाहा छ तपाईँको हार्ड अर्न मनी चाहिँ तपाईँले दिनमा चाहिँ मुस्किलले $100 बनाउनु भयो, द्याट्स अल्सो अ ह्युज एमाउन्ट। बट तपाईँलाई थाहा भयो कि या मैले बिहानदेखि साँझसम्म मैले लागेँ एन्ड देन आई मेड $100। अनि तपाईँले अब आएर पोस्ट पढ्नुहुन्छ कि रेजिस्टर गर्नुहोस्, अनि त्यो पछाडि फोन या ल्यापटपबाट, एन्ड देन यु विल अर्न $1000। त्यसपछि तपाईँलाई बल्ल रिकल हुन्छ। द्याट्स नट पोसिबल, त्यो चाहिँ हुँदैन, यो चाहिँ स्क्याम हो। यसरी नै तपाईँले बुझ्दै बुझ्दै जानुहुन्छ। बट यदि तपाईँ फर्स्टमा इन्भल्भ हुनुहुन्छ भने प्लिज तपाईँले चाहिँ यो चाहिँ हेर्दाखेरि एकदमै आँखालाई राम्रो लाग्ने पोस्टहरू हो, द्याट मिन्स कि एकदम ठुल्ठुलो एमाउन्टहरू देखाएको पोस्टहरू छ भने, अनि विदाउट एनी लाइक मेहनत नगरिकन तपाईँलाई आउँछ भन्ने टाइपको पोस्ट दिएको छ भने प्लिज त्यो पोस्टहरूबाट चाहिँ सकेसम्म टाढा हुनुहोस्। यो नेक्स्ट पोस्ट चाहिँ एकदमै धेरै कमन चलिरहेको छ अहिले टेलिग्रामवालामा। टेलिग्रामको ग्रुपमा जोइन गराउने, एन्ड देन त्यहाँ चाहिँ एफिलिएट लिङ्कहरू दिने, मान्छे बनाउने, एमएलएम गर्ने, धेरै कुराहरू चाहिँ अहिले टेलिग्राम ग्रुपमा भइरहेको हुन्छ। सो गाइज, तपाईँहरूले चाहिँ अब अहिले सर्ट
मा चाहिँ के बुझ्नु भन्दाखेरि चाहिँ क्रिप्टोबाट या फिर अनलाइनबाट पैसा कमाउन गाह्रो छ, इट्स हार्ड, अभियसली गाह्रो छ। नत्र भने सबैजनाले चाहिँ अनलाइनमै बसेर पैसा कमाउन थाल्थे, हार्ड लेबर चाहिँ कोही पनि गर्थेन होला, त्यति सजिलो हुन्थ्यो भने। मेन्टल्ली चाहिँ त्यो हार्ड लेबर गरे जस्तै जस्तै छ। तपाईँले चाहिँ राइट वे थाहा हुनुपर्छ, पाथ हुनुपर्छ, थाहा हुनुपर्छ, एक्सपिरियन्स हुनुपर्छ, नलेज हुनुपर्छ, अनि तपाईँले चाहिँ टाइम दिनुपर्छ। एन्ड तपाईँ भर्खर भर्खर आउनुभएको छ क्रिप्टोमा या फिर अनलाइनमा, एन्ड देन तपाईँहरूले यस्तो टाइपको कुनै पोस्ट देख्नुभयो, अनि त्यस पछाडि चाहिँ धेरै एमाउन्ट चाहिँ रिटर्नमा आउँछ, समथिङ लाइक द्याट, तपाईँ चाहिँ नजानुहोस्। यो चाहिँ म तपाईँलाई चाहिँ यो पोस्टहरूको थ्रु चाहिँ भन्न खोजिरहेको थिएँ। सो नेक्स्ट चाहिँ साथीहरू यो चाहिँ एमएलएम मार्केटिङ यानि कि मल्टी लेभल मार्केटिङ छ। यो चाहिँ चलिआएको र एकदमै धेरै पुरानो चाहिँ स्क्याममा गनिन्छ। या म एमएलएमबाट पनि पैसा अर्न गर्न सकिन्छ, एन्ड यसको राम्रो पनि छ। राम्रो कम्पनीमा तपाईँले एमएलएमको मार्केटिङ गरेर तपाईँले राम्रो पैसा अर्न गर्न पनि सक्नुहुन्छ, एन्ड द्याट्स राइट, त्यो लिगल वे हो। बट क्रिप्टोमा अनि त्यस पछाडि चाहिँ यो जब तपाईँको मुनि जस्तै तपाईँले चाहिँ यति पैसा चाहिँ डिपोजिट गर्नु, अनि तपाईँले आफ्नो मान्छे बनाउनु, अनि त्यो पछाडि उनीहरूले डिपोजिट गर्छन्, त्यस्तोवाला चाहिँ धेरै जस्तो चाहिँ एमएलएमको स्क्याम भइरहेको हुन्छ। एन्ड एमएलएम मलाई चाहिँ एकदमै धेरै मन नपर्ने टाइपको चाहिँ एउटा प्लेटफर्म भनौँ न, प्लेटफर्म हो। बिकज तपाईँले यदि आफ्नो मुनि 10जना मान्छे बनाउनु भएको छ भने त्यो 10जनाको पैसाबाट चाहिँ तपाईँले अर्न गर्न सक्नुहुन्छ सायद, या तपाईँलेको चान्सेस धेरै छ कि तपाईँ, किनकि तपाईँ टपमा हुनुहुन्छ नि त, अनि तपाईँले अर्न गर्ने चान्सेस धेरै छ। अनि त्यसपछि तर तपाईँको मुनिको मान्छेहरूको सबैको पैसा डुब्छ, एन्ड त्यो चाहिँ इथिकल्ली राइट पनि हुँदैन। अनि त्यस पछाडि चाहिँ तपाईँले चाहिँ अरूको पैसा चाहिँ लिगेर अनि आफू चाहिँ सायद त्यो उसबाट निस्किन सक्नु होला विथ प्रफिट, बट तपाईँको मुनिको सबैजनाको चाहिँ लस हुन्छ। अनि त्यसपछि त्यो चाहिँ एकदमै धेरै नराम्रो हो जस्तो लाग्छ मलाई। सो प्लिज एमएलएम मार्केटिङबाट चाहिँ टाढा नै बस्नु होला। कसैले तपाईँलाई भन्ला तपाईँले $10 सेन्ड गरिदिनुहोस् क्रिप्टोमा या फिर समथिङ लाइक द्याट, अनि तपाईँले चाहिँ मान्छे पाउँदा जानुहोस्, तपाईँको $10, $20, $30, $40, $50 हुन्छ भनेर भन्ला। एन्ड सब दिन्छ पनि, टपमा भएकोहरूलाई चाहिँ यसले पैसा पनि पे गर्छ, बट जो बटम हुन्छ तब तिनीहरू मान्छेहरूको चाहिँ उनीहरूले पैसा हाल्छ, अनि त्यो पछाडि माथिको टपको मान्छेहरू चाहिँ गायब भइदिन्छन् विथ अल मनी, अनि त्यस पछाडि चाहिँ तलको सबैको जति मान्छे छन् तिनीहरूको पैसा चाहिँ लसमा हुन्छ। सो गाइज, मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ तपाईँले चाहिँ यदि ग्रो गर्नु छ, तपाईँलाई चाहिँ केही बन्नु छ इभन लाइफमा या फिर चाहिँ इकोनोमिकल्ली सोसियल्ली, अनि त्यो तपाईँ चाहिँ यदि ग्रो गर्नु छ, तपाईँलाई चाहिँ भोलि गएर केही बन्नु छ र गर्नु छ भने चाहिँ आई डोन्ट थिङ्क है तपाईँले चाहिँ अरूको पैसा लिएर तपाईँ चाहिँ कहिले ग्रो गर्न सक्नुहुन्छ। द्याट्स नट इथिकल्ली राइट। तपाईँको आफ्नो सेल्फ रेस्पेक्ट पनि हुनुपर्छ, एन्ड तपाईँ इथिकल, तपाईँलाई तपाईँको आफ्नो इथिक्सहरू हुनुपर्छ, अनि तपाईँले त्यो इथिक्सहरूमा चाहिँ आफूलाई कायम राख्नुपर्छ। त्यही भएर चाहिँ एमएलएमबाट टाढै बस्नु होला। नेक्स्ट हुन्छ बिटकोइन माइनिङको स्क्यामहरू धेरै भइरहेको हुन्छ। मोस्ट अफ द केसेसहरूमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई चाहिँ कसैले एप्रोच गर्छ कि म चाहिँ आउट कन्ट्रीमा छु, थाहा हुन्छ उनीहरूलाई तपाईँ नेपालबाट हो भने या फिर इन्डियाबाट हो, एनिवे। सो तपाईँले चाहिँ यदि उनीहरूलाई थाहा हुन्छ कि तपाईँ नेपालबाट हो, सो उनीहरूले के भन्छ भन्दाखेरि चाहिँ म चाहिँ आउट कन्ट्रीमा छु, लाइक अमेरिका, अस्ट्रेलिया, त्यो पछाडि चाहिँ आउट कन्ट्रीमा छु, अनि मेरो चाहिँ यहाँ बिटकोइनको माइनिङको चाहिँ सामानहरू छ, एन्ड आइएम माइनिङ। तपाईँले चाहिँ मलाई चाहिँ यति बिटकोइन सेन्ड गरिदिनु भयो भने म तपाईँलाई चाहिँ यति ब्याक गरिदिन्छु, या फिर म त्यसलाई मल्टिप्लाई गरेर यति दिन्छु, किनकि मेरोमा यो बिटकोइन माइनिङ छ, ब्ला ब्ला। यो चाहिँ धेरै एकदम धेरै आइराख्ने चाहिँ केस यो हो। सो यसबाट पनि टाढा बस्नुहोस् तपाईँहरू। त्यो पछाडि स्पेसल्ली चाहिँ बाहिरको मान्छेहरूलाई त ट्रस्ट गर्दै नगर्नु, मैले भन्छु। धेरै यस्तो स्क्यामहरू गर्ने चाहिँ यो बाहिरको मान्छेहरू हुन्छ, उनीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ म यहाँ छु, उनीहरूले आफ्नो स्क्रिनसटहरू देखाउन सक्छ, उनीहरूले फोटो देखाउन सक्छ, द्याट्स भेरी इजी। तपाईँ त्यो नेटबाट उनीहरूले चाहिँ इजिली त्यो एभाइलेबल हुन्छ, र उनीहरू यो स्क्याम गर्न चाहिँ अलि नै माथि पुगिसकेका छन् यिनीहरू लेभलमा। सो तपाईँहरूलाई चाहिँ इजिली यिनीहरूले फसाउँछन्। सो म त भन्छु बाहिरी कन्ट्रीहरूको मान्छेलाई त तपाईँले 0%, तपाईँले आँखा चिम्मा गरेर उनीहरूलाई ब्लक हानिदिँदा हुन्छ। त्यसपछि त्यही भएर चाहिँ त्यो नगर्नु होला। एन्ड बिटकोइन माइनिङहरूको चाहिँ म के देखिरहेको हुन्छु भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ लिङ्कहरू पठाउँछ मान्छेहरूले, तपाईँको ल्यापटपबाट माइनिङ गर्नुहुन्छ तपाईँले यो लिङ्कबाट भनेर, या फिर तपाईँहरू कुनै एपहरू डाउनलोड गर्न लगाउँछ, अनि त्यो पछाडि चाहिँ तपाईँ चाहिँ माइन गरे पछाडि बिटकोइन आउँछ यताउति भन्छ। फर्स्ट अफ अल बिटकोइन माइनिङ भनेको के हो तपाईँले बुझ्नुभयो भने चाहिँ यो स्क्यामहरूमा अभियसली पर्नुहुन्न, तर बुझ्नु भएन भने चाहिँ स्क्याममा पर्नुहुन्छ। सो बिटकोइन माइनिङ गर्ने चाहिँ एकदमै हाई पावरफुल कम्प्युटरहरूबाट हो। यो चाहिँ एकदम धेरै कम्प्लेक्स
म्याथमेटिकल प्रोग्रामलाई सल्भ गरेर गर्ने चिज हो। एन्ड यो त ट्रान्ज्याक्सनहरूलाई हेर्ने हो। एउटा ट्रान्ज्याक्सनलाई अर्को ठाउँमा पुग्ने बेलासम्मलाई त्यसलाई म्यानेज गर्ने अनि त्यसपछि त्यसको कम्प्लिट गराउने त्यो हो। एन्ड यसको लागि चाहिँ एकदमै धेरै पावरफुल कम्प्युटर चाहिन्छ। म त कम्प्युटर भन्दैन, तपाईँले चाहिँ लाइक छुट्टै नै यसको लागि हार्डवेयर हुन्छ, छुट्टै नै यसको चाहिँ सफ्टवेयरवाला कम्प्युटर हुन्छ। त्यो बिटकोइन माइनिङ मात्रै गर्छ त्यसले, त्यस्तो टाइपको हुन्छ। सो तपाईँहरूलाई चाहिँ यदि एपबाट गर्नु भनिरहेको छ कसैले, लिङ्कबाट गर्न भनिरहेको छ वेबसाइटको लिङ्कबाट, कुनै वेबसाइटले तपाईँले यो यहाँ चाहिँ मैले माइनिङ गर्छु भन्नु छ, प्लिज स्टे आउट अफ द्याट। त्यो सबबाट टाढा बस्नुहोस्। तपाईँ त्यो बुझ्नुहोस् कि बिटकोइन माइनिङ चाहिँ एकदम डिफिकल्ट छ, तपाईँले अहिले चाहिँ गर्न सक्नुहुन्न। इभन अलि पछि गएर तपाईँसँग चाहिँ 3-4 लाख रुपियाँ भयो भने या फिर मोर देन द्याट, त बल्ल तपाईँले एउटा बिटकोइन माइनिङको लागि चाहिँ एउटा हार्डवेयर किन्न सक्नुहुन्छ। त्यति एक्सपेन्सिभ हुन्छ अनि त्यति पावरफुल हुन्छ, अनि त्यसले चाहिँ यति धेरै विद्युत तान्छ कि त्यो त्यो प्रोसेस नै यति अप्ठ्यारो, यति कम्प्लेक्स छ। अनि त्यो पछाडि तपाईँलाई चाहिँ यति इजी वेमा तपाईँलाई प्रेजेन्ट गरिदिन्छ कि मैलेसँग बिटकोइन माइनिङ गरिरहेको छु या फिर यो वेबसाइटले बिटकोइन माइनिङ गरिरहेको छ, तपाईँले यहाँ चाहिँ $10 हाल्नु, त्यो $20 हाल्नु। प्लिज त्योबाट टाढा बस्नुहोस्। एन्ड अर्को कुरा, बल्ल याद आयो मलाई कि मेरो एउटा सब्सक्राइबरले पनि भनिराख्नु भएको थियो कि कुनै पनि वेबसाइट या फिर कुनै पनि ग्रुप या फिर कसैले चाहिँ तपाईँलाई चाहिँ पेमेन्ट दिनभन्दा अगाडि चाहिँ हाम्रो यसमा चाहिँ पेमेन्ट गर भन्यो भने चाहिँ प्लिज हल्का त्यो आइडिया गर्नुहोस् कि तिनीहरूलाई चाहिँ स्क्याम गर्न खोजिरहेको छ। लाइक कसरी चलाउनु तपाईँलाई, म तपाईँलाई चाहिँ उनीहरूले भन्छ कि तपाईँले चाहिँ ओके, तपाईँले चाहिँ यो ग्रुपमा जोइन हुनुभयो, तपाईँले चाहिँ काम गर्नुभयो, तपाईँले चाहिँ लिङ्क सेयर गर्नुभयो, एभ्रिथिङ एल्स, अब तपाईँको चाहिँ पेमेन्ट आउनु लागेको छ मेबी $100, बट त्यसको लागि चाहिँ तपाईँले $20 चाहिँ यो एकाउन्टमा पठाउनु पर्छ भन्छ। द्याट्स बुलसेट, तपाईँले त्यो नगर्नुहोस्। त्यस्तो त्यस्तो भन्यो भने चाहिँ बुझ्दा हुन्छ कि यो चाहिँ स्क्याम भइरहेको छ। सो लेट्स जाउँ, यसमा जाउँ अब। त्यस पछाडि अब अलिकति कमन कुराहरू चाहिँ डिस्कस गरौँ स्क्यामहरूबाट बच्नको लागि। सो फर्स्ट अफ अल त कुनै पनि वेबसाइट तपाईँले भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ त्यसको माथि यो जुन प्याडलक यहाँ साइन देखाएको छ त्यो छ कि छैन त्यो हेर्नुहोस्। आई नो यो त्यति धेरै गाह्रो काम होइन, बट स्क्याम गर्नको लागि मान्छेले धेरै इन्भेस्ट गर्दैन र उसले एसएसएल सर्टिफिकेट पनि हाल्न त्यति खोज्दैन। अनि त्यस पछाडि उसले चाहिँ नर्मल्ली चाहिँ वेबसाइट बनाइदिन्छ। कुनै पनि लाइक कुनै रेस्पोन्सिबल टाइपको या फिर चाहिँ लिगल वेबसाइटले कहिले पनि विदाउट एसएसएल काम गर्दैन। सो तपाईँले यहाँ हेर्नु, तपाईँ नट सेक्योर लेखेको छ भने यो प्याडलक सट्टा नट सेक्योर छ भने त्यो वेबसाइटबाट तपाईँ टाढा बस्दा नै राम्रो। त्यसमा तपाईँले केही डिटेल पनि नहाल्नु अनि त्यो पछाडि त्यो वेबसाइट युजै नगर्नु। सो सेकेन्ड अप्सन यसले त्यही भनेको छ कि सेक्योर अप्सन लेखेको छ कि छैन भनेर, अहिले यो साइट सेक्योर छ, यदि छैन भने युज नगर्नुहोस्। थर्ड स्टेप हो तपाईँले चाहिँ यो वेबसाइटको युआरएलमा चाहिँ कुनै नोटिसेबल स्पेलिङ मिस्टेक छ कि नै, किनकि स्क्याम गर्ने मान्छेहरूले के गर्छ भन्दाखेरि वेबसाइट जस्तो तस्तो बनाउँछ अनि त्यो पछाडि त्यो वेबसाइटको थ्रु चाहिँ स्क्याम गर्न थाल्छ, अनि त्यसमा चाहिँ धेरै कुराहरू चाहिँ मिस्टेक भइरहेको हुन्छ। जस्ट चेक युआरएलमा मिस्टेक छ कि छैन। अनि त्यो पछाडि त्यो होल साइटमा चाहिँ कुनै ग्रामर मिस्टेक, अनि त्यो पछाडि चाहिँ प्याराफ्रेजहरू नमिलिरहेको, अनि त्यो पछाडि स्पेलिङहरू मिस्टेक भइरहेको छ कि छैन। बिकज अलरेडी भनिसकेको, यदि कुनै कम्पनी सिरियस छ भने दे विल इन्भेस्ट सम मनी अन वेबसाइट। उनीहरूले चाहिँ त्यो वेबसाइटलाई चाहिँ राम्रो बनाउँछ, प्रोपर बनाउँछ, अनि त्यो पछाडि त्यो छुट्टै चिनिन्छ। स्क्यामरहरूले जस्तो स्क्याम गर्ने हो त्यही भएर चाहिँ धेरै पैसा इन्भेस्ट गर्दैन, एन्ड देन त्यो वेबसाइटमा यस्तो टाइपको इररहरू देखिने चान्सेस धेरै छ। सो यो चाहिँ मैले तपाईँलाई यो पोइन्ट चाहिँ भनिसकेको छु कि कुनै पनि वेबसाइटले तपाईँलाई चाहिँ एकदमै धेरै हाई रिटर्न दिन्छ भने त्यो वेबसाइटलाई चाहिँ बिलिभ गर्न धेरै गाह्रो हुन्छ। लाइक डबल गरिदिन्छु पैसा, तपाईँले चाहिँ मलाई $50 यहाँ सेन्ड गर्नु वेबसाइटमा, एन्ड देन तपाईँको 4-5 दिनमा चाहिँ तपाईँको इन्ट्रेस्ट बढ्छ, 50% इन्ट्रेस्ट, 100% इन्ट्रेस्ट आउँछ, तपाईँको पैसा डबल हुन्छ। डोन्ट गो अन दोज वेबसाइट्स। उनीहरूले चाहिँ डिफ्रेन्ट कुराहरू चाहिँ तपाईँलाई सुनाउँछ। लाइक हाम्रो चाहिँ एउटा ट्रेडिङको एजेन्सी नै छ, हाम्रो मान्छेहरूले चाहिँ तपाईँको बिहाफमा चाहिँ ट्रेडिङ गरिदिन्छन्, अनि उनीहरूले आएको पैसा चाहिँ तपाईँसँग सेयर गर्छन्। बुलसेट, त्यस्तो केही पनि हुँदैन। कुनै साइटहरू रेयर साइटहरू छन् जुन लिगल छन्, राम्रो छन्, म तपाईँ फर्दर इन्ट्रोड्युस पनि गरौँला, बट एज नाउ तपाईँले चाहिँ तिन साइटहरूमा चाहिँ नगएकै राम्रो। सो यदि तपाईँ कुनै वेबसाइटबाट चाहिँ लाइक
तपाईँलाई कुनै कम्पनीले चाहिँ कम्पनीको नेममा या फिर चाहिँ कुनै टेलिग्रामको ग्रुपकोबाट या फिर कुनै हल्का त्यो ठुलो नै हामी ठुलो नै कम्पनी हो तर अनि तपाईँलाई चाहिँ यस्तो रिटर्न दिन्छौँ भने चाहिँ उनीहरूको वेबसाइट छ कि छैन त्यो पहिला चेक गर्नुहोस्। अनि वेबसाइटमा चाहिँ कस्तो छ, वेबसाइट कतिको क्लियर छ, सबै कुराहरू चेक गर्नुहोस्। अनि त्यसपछि त्यो वेबसाइटमा चाहिँ एबाउट अस पेज छ कि नै, अनि एबाउट अस पेजमा तिनीहरूको इन्फर्मेसनहरू कस्तो के दिइरहेको छ त्यो हेर्नुहोस्। त्यो इन्फर्मेसन दिए अनुसार चाहिँ तपाईँले गुगलमा गएर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। गुगलमा त्यसको रिभ्युज हेर्नुहोस् त्यो कम्पनीको। अनि गुगलमा चाहिँ रिभ्युज छ कि छैन, अनि त्यो पछाडि त्यो कम्पनी स्क्याम गर्नेवाला हो कि होइन सबै कुरा थाहा हुन्छ। सो यो पनि अरू सबै कुरा त्यस्तै त्यस्तै छ। तपाईँहरूलाई चाहिँ सर्ट फर्ममा भन्दाखेरि स्क्यामहरूबाट चाहिँ बच्नलाई के गर्नु पऱ्यो भन्दाखेरि साथीहरू मेन्टल्ली प्रिपेयर हुनु पऱ्यो कि अनलाइन र फेरि क्रिप्टोबाट त्यति सजिलै पैसा आउँदैन। एन्ड टाइम लाग्छ, मेहनत लाग्छ, यत्तिकै रातारात लखपति करोडपति कोही पनि बन्दैन। अनि त्यस पछाडि तपाईँलाई चाहिँ यो लालच देखाएर यो लोभ देखाएर चाहिँ स्क्याम गर्ने मान्छेहरू धेरै हुन्छ। एन्ड अरू नर्मल स्क्यामहरू जस्तै बिटकोइन सेल र बाई गर्नेवाला स्क्यामहरू त मैले आफ्नो फेसबुकको लिङ्क दिएकै नै छु। अनि त्यो पछाडि तपाईँ त्यहाँ आएर चाहिँ बाई सेल गर्न सक्नुहुन्छ विथ 100% ट्रस्टेड थिङ। त्यो चाहिँ डिफ्रेन्ट कुरा हो, त्यसमा बाहेक अरू कुरामा चाहिँ नफस्नु होला। त्यही भएर चाहिँ मैले चाहिँ तपाईँलाई सबै इन्फर्मेसन दिइरहेको। अहिले चाहिँ एकचोटि बेला क्रिप्टो करेन्सीको मार्केट हेरौँ र अहिले मार्केट एकदमै धेरै हाईमा छ, बुलिस मार्केट छ। त्यसपछि चाहिँ बिटकोइनको प्राइस त अहिले 14,932मा गइसक्यो। हिजोभन्दा आज चाहिँ 8.95% 24 आवरमा अलमोस्ट 9% चाहिँ बढेको छ। एन्ड किन भइरहेको छ त यो जस्ट न्युज हेर्नु तपाईँको त्यो 2 विकमा टु विकमा चाहिँ अपडेट भइरहेको छ कि पेपालले बहुत धेरै चाहिँ एफेक्ट गरिरहेको छ। पेपाल एकदमै ठुलो कम्पनी हो, अनि त्यो पछाडि चाहिँ ट्रान्सफरहरू गर्नको लागि अनि त्यसले बिटकोइनलाई चाहिँ क्रिप्टोलाई चाहिँ एक्सेप्ट गर्ने भने पछाडि चाहिँ अभियसली त्यतिखेरदेखि बढ्न थालेको। एन्ड बिटकोइनले अहिलेसम्म रोकेको छैन। अनि यो चाहिँ इलेक्सनको पनि असर देखिरहेको छ, किनकि इलेक्सनले नि अमेरिकाको इलेक्सनले पनि धेरै इफेक्ट गरिरहेको हुन्छ स्टक मार्केटहरू। अनि त्यो पछाडि हाम्रो बिटकोइन मार्केटहरू चार्ट हेर्ने हो भने चाहिँ हामीलाई चाहिँ के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ इलेक्सन आउनुभन्दा अगाडि चाहिँ बिटकोइनहरूको प्राइस चाहिँ धेरै हाई गइरहेको हुन्छ। सो अहिले पनि डिफ्रेन्ट रिजन छन् अनि बिटकोइनको मार्केट हाई गइरहेको छ। अनि मेरो एनालाइसिस के छ त, अनि मैले तपाईँलाई के सजेस्ट गर्छु भन्दाखेरि चाहिँ आई थिङ्क करेक्सन आउँछ। एक्कासी बढेको छ, यसरी होइन कि थोरै गरेर बढेको होइन। हिजो र आजमै 10% 9% बढ्नु भनेको ह्युज अमाउन्ट। सो करेक्सन आउने चान्सेस धेरै छ। सो यसरी हाइपमा गएको बिटकोइन कममा पनि आउन सक्छ। सो केयरफुल हुनु ट्रेडिङ गर्दाखेरि। अनि क्रिप्टोमा त अहिले सरी अल्ट कोइनहरूमा त अहिले चाहिँ हात नहाल्दै हुन्छ, एकदमै अनस्टेबल छ। जबसम्म बिटकोइनको प्राइस अलिक स्टेबल हुँदैन तब यिनीहरूको त थाहा नै हुँदैन कतिखेर के हुन्छ के कसो हुन्छ। बट तपाईँलाई चाहिँ इन्भेस्ट गर्नु छ भने चाहिँ टप 5-6 कोइनहरूमा चाहिँ अल्ट कोइन जुन पुरै डेढमा गएको छ तिनीहरूमा चाहिँ इन्भेस्ट गर्दा हुन्छ। किनकि जब बिटकोइनको डोमिनेन्स अलिक कम हुन्छ, यहाँ 65.7% छ, बिटकोइनको डोमिनेन्स अलिक कम हुन्छ, अनि पछि यसको प्राइस हल्का कम हुन्छ या फिर स्टेबल हुन्छ, तब चाहिँ अल्ट कोइनहरू चाहिँ बढ्छ। सो गाइस आजलाई चाहिँ यति नै। अनि त्यो पछाडि चाहिँ म जस्ट तपाईँहरूलाई चाहिँ स्क्यामरहरूबाट चाहिँ सावधान गर्न चाहन्छु। एकदमै धेरै लाइक राम्रो कुराहरू चाहिँ अफर गरिरहेको हुन्छ स्क्यामरहरूले, अनि त्यो पछाडि चाहिँ त्यो फुलफिल गरिदिन्न। अनि त्यस पछाडि चाहिँ उसको लागि त सायद मेबी $10 $20 केही पनि नहोला। बट आई नो हामी जस्तो मान्छेहरू या फिर चाहिँ लाइक भर्खर क्रिप्टोमा आएको छौँ अनि हाम्रो कुनै इन्कम सोर्स छैन, अनि त्यो पछाडि हामीले अलिकति सेभिङ गरेर केही गरेर चाहिँ $10-20 भनेको पनि धेरै हो। अनि त्यो कहीँबाट इन्भेस्ट गर्न खोजिरहेको छौँ अनि त्यो स्क्याम भयो भने अफकोर्स त्यसले एफेक्ट गर्छ। सो त्यही भएर नै मैले यो भिडियो बनाएको। सबैजनालाई चाहिँ यदि नयाँ हुनुहुन्छ भने चाहिँ स्क्यामरहरूबाट चाहिँ टाढै बस्नु होला। अनि त्यो पछाडि अब चाहिँ लाइक सर्टकटमा भन्नु पर्दाखेरि चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि कुराहरू चाहिँ केही मेहनत नगरिकन अनि त्यो पछाडि चाहिँ धेरै राम्रो रिटर्न आइरहेको छ भने त्यो स्क्याम हो भनेर बुझ्दा हुन्छ फर्स्ट। सेकेन्ड, कुनै पनि कुराको कुनै पनि मान्छेको ब्याकग्राउन्ड ऊ छैन, उसले खुलाएको छैन। एक्कासी कहीँबाट तपाईँसँग म्यासेन्जरमा भेट भयो या फिर कहीँबाट चाहिँ तपाईँले म्यासेन्जरमा म्यासेज गऱ्यो, अनि त्यो पछाडि चाहिँ तपाईँलाई चाहिँ केही सेल गर्न खोज्यो या फिर तपाईँलाई चाहिँ केही इन्ट्रेस्ट यता दिन्छु बिटकोइन माइनिङ या फिर केही भनेर चाहिँ भन्यो भने प्लिज एभोइड गर्नुहोस्। अनि त्यस पछाडि चाहिँ या रिसर्च गर्नुहोस् आफूले गुगलमा यताउति, अनि बल्ल चाहिँ तपाईँले चाहिँ
ट्रस्टेड हो कि होइन थाहा पाउन सक्नुहुन्छ। सो गाइस यो भिडियोमा यति नै, नेक्स्ट भिडियोमा फेरि भेटौँला। अनि त्यो पछाडि भिडियोलाई लाइक गर्नुहोस्, यदि मन पऱ्यो भने तपाईँलाई केही कुराहरू सोध्नु छ भने चाहिँ यस कमेन्ट गर्नु होला। अनि मैले तल डिस्क्रिप्सनमा चाहिँ मेरो फेसबुकको लिङ्क राखिदिएको छु पेजको, त्यहाँ गएर तपाईँले चाहिँ पेजलाई लाइक गर्नुहोस्, अनि तपाईँलाई केही क्वेसन छ भने मलाई मेसेज गर्दा पनि हुन्छ। सो बाई गाइज, जय नेपाल।